क्वेश्चन नंबर जी मा हेर्न सकिन्छ 1 plus sin power 4 phi by cos power 4 phi is equal to 1 plus 2 tan square phi sec square phi. So first of all we have to take LHS. यहाँ LHS लिने 1 plus sin power 4 phi divided by cos power 4 phi. सेम टू सेम हामीले यो अगाडि गरे जस्तै क्वेश्चनमा एफ गरे जस्तै गर्नुपर्ने हुन्छ. सो फर्स्टमा हामी न्युमिनेटरलाई a स्क्वायर प्लस b स्क्वायरमा कन्भर्ट गर्छौं. यो 1 को प्लेसमा हामी के लेख्छौं 1 होल स्क्वायर प्लस अब यहाँ पावर 4 छ त्यही भएर होल स्क्वायरमा कन्भर्ट गर्ने हो. त्यही भएर sin स्क्वायर phi होल स्क्वायर लेख्ने. ओके डिवाइडेड बाइ cos पावर 4 phi. अब हेर्नुस् त यो के को फर्ममा छ a स्क्वायर प्लस b स्क्वायर को फर्ममा छ. a स्क्वायर प्लस b स्क्वायर को हामीसँग दुईटा फर्मुला छ. a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ a प्लस b होल स्क्वायर माइनस 2ab. अर्को फर्मुला रहेको छ a माइनस b होल स्क्वायर प्लस 2ab. अब कुन युज गर्ने त्यो चाहिँ म यहाँ भन्न चाहन्छु हजुरलाई. मजाले हेर्नु होला भिडियो अन्तिमसम्म. अब a को प्लेसमा के छ 1 छ, b को प्लेसमा के छ sin स्क्वायर phi छ, a स्क्वायर प्लस b स्क्वायर को. अब यो फर्मुला युज गर्यो भने माथिको a प्लस b भनेको 1 प्लस sin स्क्वायर phi. 1 प्लस sin स्क्वायर phi भनेको कुनै पनि फर्मुला छैन र माइनस 2ab. तर यो युज गर्यो भने a को प्लेसमा 1 र b को प्लेसमा sin स्क्वायर phi. सो 1 माइनस sin स्क्वायर phi भनेको cos स्क्वायर phi. यो चाहिँ फर्मुलामा युज गर्न सकियो. र अर्को कुरा यहाँ प्लस छ, यहाँ हेर्न सकिन्छ यहाँ पनि प्लस छ. सो हामीले यहाँ प्लस छ त्यसो यो फर्मुला यहाँ माइनस छ नि, त्यही भएर यो फर्मुला युज गर्नु भएन, हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ. सो एउटा दुईटा स्टेप अलिकति बढी सोच्नुपर्ने हुन्छ ट्रिगोनोमेट्रीमा. अब यो फर्मुला युज गर्दाखेरि के आउन सक्छ त्यो चाहिँ क्याल्कुलेट गरिराख्नु होला. सो हामीले यो फर्मुला a माइनस b, a भनेको 1 छ. सो 1 माइनस sin स्क्वायर phi यो a माइनस b होल स्क्वायर भयो प्लस 2ab प्लस 2 a भनेको 1 b भनेको sin स्क्वायर phi डिवाइडेड बाई cos power 4 phi. Okay up to here? After this 1 minus sin स्क्वायर phi भनेको के हो cos स्क्वायर phi हो. 1 माइनस sin स्क्वायर phi भनेको cos स्क्वायर phi. यहाँ होल स्क्वायर छ भने होल स्क्वायर लेख्ने प्लस 2 into 1 2. So we can write here 2 sin square phi divided by cos power 4 phi. Okay. After this you can see here 2 into 2 4 हुन्छ. So we can write here cos power 2 into 2 4. So cos power 4 phi plus 2 sin square phi divided by cos power 4 phi. After this we have to separate. Same अगाडि जस्तै हामीले सेपरेट गर्ने this by this, this by this. So we can write here cos power 4 phi divided by cos power 4 phi plus 2 sin square phi divided by cos power 4 phi is equal to हामीले के प्रुभ गर्नुपर्ने 1 plus 2 tan square phi sec. यतातिर 1 हुन्छ, यता 2 tan र sec प्रुभ गर्नुपर्ने छ. सो यो त 1 आइहाल्यो. cos power 4 phi cos power 4 phi दुईटा क्यान्सल भएपछि के भयो 1 प्लस 2. अब अगाडि गरे जस्तै योभन्दा अगाडिको क्वेशनमा हामीले क्वेशन नम्बर एफ मा सेपरेट गरेको थियौं त्यसरी नै गर्ने हो यो पनि. सो sin स्क्वायर phi डिवाइडेड बाइ अब यहाँ 4 छ हामीले त स्क्वायर चाहिएको छ त्यही भएर sin बाइ cos के हुन्छ tan हुन्छ, हामीले tan पनि चाहिएको छ. सो cos स्क्वायर phi लेख्ने. तर यहाँ पावर 4 छ नि हामीले स्क्वायर मात्र लेखेको छौं, अझै cos स्क्वायर बाँकी नै छ त्यही भएर 1 डिवाइडेड बाइ cos स्क्वायर phi लेख्ने. अब यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ सेम नै हुन्छ. cos स्क्वायर phi भनेको cos पावर 4 phi. बेस सेम छ र मल्टिप्लाईमा छ भने पावर के हुन्छ एड हुन्छ 2 + 2 के हुन्छ 4 हुन्छ. त्यही भएर 4 लाई 2 र 2 मा डिवाइड गर्ने फर्मुला युज गर्न सजिलो हुन्छ. 1 + 2 sin बाइ cos भनेको tan भयो. सो tan स्क्वायर phi इन्टु 1 बाइ cos भनेको sec. सो sec स्क्वायर phi हामीले के प्रुभ गर्नुपर्ने थियो 1 + 2 tan स्क्वायर phi sec स्क्वायर phi. सो यु क्यान सी हियर 1 + 2 tan स्क्वायर phi sec स्क्वायर phi RHS proved. Hope you understand this question number G.